सम्पूर्ण नमस्कार। आज म कर्मचारी सञ्चय कोषबाट सामुदायिक विद्यालयका स्थायी दरबन्दीमा कार्यरत शिक्षक तथा राष्ट्र सेवक कर्मचारीहरूले प्राप्त गर्न सक्ने विशेष सापटी अनलाइनबाट नै कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा जानकारी तथा एप्लाई गर्ने तरिका लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम कुनै एउटा ब्राउजर खोल्नुहोस्। त्यसपछाडि www.epf.org.np मा लगइन गर्नुहोस्। त्यसपछाडि लगइन भन्नेको ठाउँमा क्लिक गरी इन्डिभिजुअल छान्नुहोस् र इन्डिभिजुअलमा आफ्नो आइडी र पासवर्ड हाल्नुहोस् र त्यसपछाडि लगइनमा क्लिक गर्नुहोस्। र यहाँहरूलाई जानकारी गरौँ, कर्मचारी सञ्चय कोषबाट विशेष सापटी लिनको लागि यहाँहरूले अनिवार्य रूपमा अफिस केवाइसी र व्यक्तिगत केवाइसी गरेको हुनुपर्नेछ। र अब हेरौँ हामी सञ्चय कोषले कस्ता कस्ता लाभग्राहीहरूलाई चाहिँ लोन प्रवाह गर्दो रहेछ भन्ने विषयमा मैले यहाँ एउटा पीडीएफ डाउनलोड गरेको छु। यहाँहरूले म्यानुअल्समा गएर अनलाइन एसपीएल प्रोसेस म्यानुअलमा क्लिक गरेर यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यहाँहरूलाई मैले यहाँबाट देखाउन गइरहेको छु। अनलाइन विशेष सापटी सेवा प्रक्रिया सम्बन्धी जानकारी पुस्तिका भनेर यो 2077 मङ्सिरमा अपडेट गरिएको छ र यसमा मुख्य कुराहरू मात्र म यहाँहरूलाई देखाउने छु। सञ्चयकर्ताले कोषकट्टी रकमको 80% सम्म विशेष सापटी प्राप्त गर्न सक्ने, आफ्नो कार्यालयको अफिस केवाइसी तथा आफ्नो व्यक्तिगत केवाइसी विवरण अद्यावधिक रहेका सञ्चयकर्ताले विशेष सापटीको लागि कोषको वेबसाइट www.epfnepal.com.np मा गएर इन्डिभिजुअल लगइन गरी अनलाइन सिस्टमबाट आवेदन दिन सक्ने, जुन हामीले अघि केही समय अगाडि अनलाइन लगइन गरेको छौँ। र अनिवार्य केवाइसी चाहिँ अपडेट हुनुपर्छ। केवाइसी अद्यावधिक रहेपछि कोषले सम्बन्धित सञ्चयकर्ता र कार्यालयले उपलब्ध गराएको चाहिँ युजर नेम र पासवर्ड प्रयोग गरी इन्डिभिजुअल लगइन गर्नुपर्ने हुन्छ। जेपीजी फर्मेटमा एउटा फारम चाहिँ सञ्चय कोषले नै डाउनलोड्समा पनि भेट्न सक्नुहुन्छ। उक्त फारम, त्यो फारम यसको यही पीडीएफको अन्तिममा अनुसूचीमा पनि दिएको छ। सो फारम भरेर त्यहाँ चाहिँ कार्यालय प्रमुखको सही गराएर त्यही फारम अपलोड गर्ने ठाउँ हुन्छ, त्यहाँनेरि अपलोड गराउनु पर्छ। र अर्को सकारात्मक पक्ष भनेको अनलाइन सिस्टमबाट आवेदन दिने सञ्चयकर्ताको सापटी रकम चाहिँ केवाइसी विवरणमा अद्यावधिक रहेको बैंक खातामै डाइरेक्ट ट्रान्सफर डिटिए हुने हुन्छ र निजलाई मोबाइलमा म्यासेज मार्फत पनि त्यसको जानकारी हुन्छ। अनलाइन सिस्टमबाट हाल चाहिँ न्यूनतम 20,000 देखि अधिकतम 10 लाखसम्म मात्र सापटी प्राप्त गर्न सकिन्छ र यो केवाइसी विवरण चाहिँ यहाँहरूले म्यानुअलबाट हेर्न सक्नुहुन्छ। र अब हामी कसरी चाहिँ यसको लागि एप्लाई गर्छौँ भन्ने विषयमा जानकारी लिनेछौँ। र म फेरि लगइनमा जान्छु, अनलाइन एप्लिकेसनमा क्लिक गर्छु, स्पेसल लोन अर्थात् विशेष सापटीमा क्लिक गर्छु। र अर्को महत्त्वपूर्ण कुरा, यहाँहरूको यहाँनेरि सम्पूर्णमा राइट लागेको हुनुपर्छ। अफिस केवाइसी भएको छैन भने यहाँ क्रस लाग्छ इलिजिबिलिटीमा र यहाँहरूले लोन लिन पाउनुहुन्न। त्यसै गरी यहाँ ब्याङ्क एकाउन्ट भेरिफाई भएको छैन भने यहाँनेरि क्रस लाग्छ, यहाँ राइट छ ब्याङ्क एकाउन्ट पनि भेरिफाइड छ, स्पेसल लोन इलिजिबिलिटी पनि छ, लोन लिमिट 20,000 वा सोभन्दा माथि सापटी लिन सकिने यो पनि राइट लागेको छ, टोटल पेएबल अमाउन्ट पनि यहाँनिर देखिएको छ। र अब यति भएपछि हामी लोन लिनका लागि योग्य मानिन्छ, हामी अगाडि बढ्छौँ। त्यस पछाडि यहाँ सञ्चयकर्ताको आफ्नो व्यक्तिगत विवरण दिएको हुन्छ, जुन चाहिँ हामीले केवाइसीमा अद्यावधि गरेको हुन्छौँ र उक्त विवरण हामीले हेरेर सही भए पछाडि हामी अगाडि बढ्छौँ, जसको लागि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी अनलाइन सेवाका शर्त तथा अवस्थाहरू यहाँनिर उल्लेख गरिएको हुन्छ। यसलाई यहाँहरूले राम्रोसँग पढ्नुपर्नेछ। मैले योभन्दा अगाडि पनि एकपटक पढिसकेको हुनाले यसलाई म स्किप गर्छु। हामीले सबै कुरा पढिसकेपछि आई एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब क्रमशः यसले मागेको विवरणहरू हामीले हाल्दै जानुपर्ने हुन्छ। यहाँनिर मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। त्यसै गरी ब्याङ्क नाममा आफ्नो यहाँ ब्याङ्क नाम छान्नुपर्ने हुन्छ। ल मैले सानीमा ब्याङ्क छानेको छु। त्यसै गरी ब्याङ्क ब्रान्च छान्नुपर्ने हुन्छ, मैले ब्रान्च पनि छानिसकेको छु। र ब्याङ्क एकाउन्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ र उक्त काम पनि मैले गरिसकेको छु। यहाँ चाहिँ नागरिकता जारी भएको मिति हाल्नुपर्छ। यहाँनिर नागरिकता जारी भएको मिति पनि मैले हालिसकेको छु।
त्यसैगरी जन्म मिति हाल्नुपर्छ, त्यो पनि मैले हालिसकेको छु। त्यसैगरी कहिलेबाट चाहिँ सुरु भएको कोषकट्टी हुन त्यो मिति हाल्नुपर्छ र मैले त्यो पनि हालिसकेको छु। र अब नेक्स्टमा म क्लिक गर्छु। अफिस अथोराइज पर्सन्स इन्फर्मेसन, तपाईको कार्यालयको अफिस केवाइसी अद्यावधि गर्दा उपलब्ध गराइएको विवरण हाल्नुपर्छ। यहाँनेरि म मेरो नाम हाल्छु, त्यस पछाडि म यहाँ मेरो सम्पर्क नम्बर हाल्छु र अफिस कोड म यहाँनेरि हाल्छु। त्यस पछाडि म नेक्स्टमा क्लिक गर्छु। अब यहाँनेरि हाम्रो महत्त्वपूर्ण कुराहरू यहाँनेरि रहेको हुन्छ। यसमा टोटल पेएबल अमाउन्ट कति हो त्यो चाहिँ यहाँनेरि दिएको हुन्छ र अब तपाईले कति एप्लाई गर्ने हो त्यो यहाँ हाल्नुपर्ने हुन्छ। मैले यहाँनेरि अमाउन्ट हालिसकेको छु र त्यस पछाडि डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सापट्टि फारमको अगाडिको भाग जेपीजी इमेजमा चाहिँ अपलोड गर्नु भनिएको हुन्छ र जुन भाग चाहिँ म यहाँहरूलाई देखाउँदैछु। हामी यहाँनेरि ड्र्याग गरेर ल्याउने छौँ र यसलाई म यहाँनेरि ड्र्याग गरेर ल्याउँदैछु र अपलोड भइसकेको छ। र यो अपलोड भइसकेपछि हामी नेक्स्टमा क्लिक गर्नेछौँ। ओटिपी जेनेरेट गर्ने एउटा ठाउँ आउँछ, यहाँनेरि जेनेरेट ओटिपीमा क्लिक गर्नुपर्ने हुन्छ र मैले यहाँ दिएको नम्बर र मेरो इमेलमा चाहिँ ओटिपी आउनेछ। उक्त ओटिपीलाई म यहाँनेरि खाली ठाउँमा टाइप गर्दैछु। मैले ओटिपी टाइप गरेको छु र अब म सबमिटमा क्लिक गर्छु र यसमा हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ र सबमिट भइसकेको छ। सक्सेस भनेर यहाँनेरि एउटा मेसेज पनि प्राप्त भइसकेको छ र अब हामी यसको प्रक्रियालाई यहीँनेरि हामी रोकेर हामी अफिस लगइन गरेर हेर्नेछौँ। यति एप्लाई गरिसके पछाडि नो एक्टिभिटी बाई युवर अफिस भनेको छ र यसलाई चाहिँ अफिस लगइन गरेर यसमा पुनः बाँकी काम गरे पश्चात मात्र यहाँनेरि अगाडि लोनको प्रोसेस बढ्नेछ र अब हामी अफिस लगइनमा जान्छौँ। मैले यहाँ अफिस लगइनको लागि आइडी पासवर्ड इन्ट्री गरिसकेको छु र यसलाई अब हामी एप्रुभ एप्लिकेसनमा क्लिक गर्छौँ। यहाँनेरि विशेष सापट्टिको लागि एप्लाई गर्ने कर्मचारीको विवरण यहाँ देखाइसकेको छ र अब हामी यसको डिटेल्समा क्लिक गर्छौँ र यहाँ हामी सञ्चयकर्ता कार्यरत कार्यालयको प्रमुखको विवरण यहाँनेरि हामीले मागेको विवरण केवाइसीमा के अपलोड भएको छ सो विवरण हाल्छौँ र सम्पर्क नम्बर पनि हाल्छौँ। यहाँ भएको सम्पर्क नम्बर र कार्यालय प्रमुखको नाम, कार्यालय प्रमुखले अफिस केवाइसी गर्दा उपलब्ध गराएको कार्यालय प्रमुखको सम्पर्क नम्बर नै हुनुपर्छ। त्यस पछाडि हामी जेनेरेट टोकन गर्छौँ र टोकन जेनेरेट भइसकेको छ। उक्त जेनेरेट भएको टोकन चाहिँ कार्यालय प्रमुखको सम्पर्क नम्बरमा गइसकेको छ र उक्त कोड प्राप्त भए पछाडि यहाँनेरि चाहिँ त्यो टोकन यो भागमा हाल्नुपर्ने हुन्छ र एप्रुभ गर्नुपर्ने हुन्छ। टोकन प्राप्त भइसकेको छ र यसलाई मैले यहाँ टाइप गरिसकेको छु। यो टोकन प्राप्त गर्न तपाईहरुलाई 10, 15, 20 मिनेटसम्म पनि लाग्छ। एप्रुभमा म क्लिक गरेपछि आर यु स्योर टु एप्रुभ भनेर भन्छ। म ओकेमा क्लिक गर्छु र टोकन एक्सेप्ट भइसकेको छ। यहाँ खाली देखिसकेको छ। एप्लिकेसन एप्रुभ भइसकेको छ यहाँबाट र अब हामी पुनः व्यक्तिगत लगइनमा जान्छौँ र व्यक्तिगत लगइन हामीले अगाडि नै लगइन गरिसकेको छौँ र यसलाई हामी रिफ्रेश गरेर हेरौँ। यहाँबाट अनलाइन एप्लिकेसनको स्पेशल लोनको चाहिँ हाम्रो विवरण हेर्छौँ र हाम्रो दोस्रो स्टेप सक्सेस भइसकेको छ। फरवार्डेड टु KSK अन भनेर आइसकेको छ। अब अन्डर रिभ्यू एट KSK एक्टिभिटी फ्रम युवर बैंक चाहिँ बैंकमा भएको विवरण समेत आउनेछ र अहिले चाहिँ अब KSK ले कार्यालय समयमा हाम्रो एप्लिकेसनलाई रिभ्यू गर्नेछ। र यो प्रक्रिया हुनको लागि 3 देखि लिएर 10-15 दिनसम्म पनि लाग्छ र यहाँहरूले अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।